अँ इ त्यहाँ नर्मिकमा बालेनस सारे झम्ट्या झम्टे छन् त्यो त्यो मुखमा मोला लाउने ला हेरौँ त ल चौधरी ग्रुपको ल लहरोस् त इ तारा गाउँ विकास समितिको होटल आयात छ नि होटल आयातको छानबिन गरेर फाइल नि हो भने नि पूर्व प्रधानमन्त्री नै फोरमा हुन्छ पूर्व प्रधानमन्त्री कहाँ जान्छ क्या पूर्व नीतिगत निर्णयको रासी बसेर आफै लेख भनेर लाछ यहाँ पूर्व प्रधानमन्त्री एकजना पूर्व प्रधानमन्त्रीले यहाँ लेख भनेर लाछ जग्गा पनि लाछ हेर्नुहोस् आयातलाई अनि उनलाई लाने नलानी त्यहाँ पूर्व प्रधानमन्त्रीदेखि लिएर मुख्य सचिव कतिवटा हो ताती लाग्छन् मुख्य सचिव ताती हुन्छ क्या सचिवहरू बालवाला सचिवहरू सिंहदरबार आधा आधी खाली हुन्छ सिंहदरबार तारागाउँको त्यो फाइल पल्टाउने बित्तिकै सिंहदरबार आधा आधी खाली हुन्छ उच्च पदार्थहरू सबै जेलमा हुन्छन् अनि यो ठुला दलका नेताहरू आधा आधी खाली हुन्छ हेर्नुहोस् एक सय उन्तिस रोपनीमा अहिले बाल मन्दिर मात्र अठाइस रुपियाँमा छ सय रुपियाँ छैन एक सय एक रोपनी कहाँ सय भने एक रुपियाँ घटाउने सोह्र आना हुन्छ एक सय एक रोपनी जग्गा त्यहाँ हडपिया छ नेपाली काङ्ग्रेसको एउटा ठुलो नेताको त शाखा सन्ताले जेलमा हुन्छ भातलाने मान्छे नै हुँदैन जेलमा भात मान्छे नै हुँदैन यदि नेपालीहरू जिउँदो जाति हो भने यति बेलासम्ममा नारायणकाेठलाई चक्रोपत चाहिँ तुबुकुमालाई लगाएर बग्गीमा राखेर घुमाएर ल्याएर यति बेला खुल्ला मधमा सोलामी दिइरा हुनुपर्ने एक्काइस तोपको एक्काइस एक तोपको सलामी दिइरा हुनुपर्ने यति बेला बुडुङ बुडुङ आवाज आइरहनु पर्ने आवाज आयो त आएन नि दर्शकृन्द नमस्कार पिएनपी खबर डट कमकै विशेष श्रृङ्खलामा हामीसँग युवा विश्लेषक हेमन्त शेराइजी हाम्रो साथ हुनुहुन्छ हेमन्त सर शराईलाई हार्दिक स्वागत छ धन्यवाद नमस्कार अब गृहमन्त्रीले त धमाधम एक्सन लिन थाले भन्छन् होइन अरुण चौधरी पक्राउ पर्नुभयो विनोद चौधरीको सोदर भाइ बाँसवारी छाला जुत्ता कारखानाको दस रोपनी जग्गा हिनाबिना गरेको आरोपमा उहाँ पक्राउ पर्नुभएको छ यद्यपि आज उहाँले सिआइबीलाई बयान के दिनुभयो भने जग्गा नियमसङ्गत मेरो नाममा आएको होइन भने म फिर्ता दिन तयार छु भन्नुभयो विष्णु पौडेलले जस्तै भन्ने कुरा पनि आयो होइन तर इतिहासमै पहिलोपटक होइन यति ठुलो उद्योगपतिलाई पक्राउ गर्नु चाहिँ अहिले गृहमन्त्री नारायण काजी श्रेष्ठको वाइवाई चौतर्फी भइरहेको छ यो एक्सन गृहमन्त्रीको हो कि प्रचण्डको खेल हो पहिलो कुरा त गृहमन्त्रीले चाहिँ यो जुन एक्सन लिनुभएको छ गृहमन्त्रीकै एक्सन हो गृहमन्त्रीले ल्याएको एक्सन हो यो तपाईँ हामीले सबैले देखाएछौँ भन्छन् भन्नै पर्दैन क्या कसले भन्छन् तपाईँले देख्नु भएको छैन र एक्सन ल्याएको ठुलो माछा समाते होइन त नेपालको सबभन्दा ठुलो माछा भने यो हेर्नुहोस् देशको ठुलो माछा ओलीले भने होइन के हुन्छ माछादेखि दुला भएर हात भनेर त्यो त उनीहरूले गर्छ नि जसले गर्यो उसले थाहा पाए त यहाँ त आज त गृहमन्त्रीले जुन हिसाबले नि आज यो काम गरिरहनु भएको छ यो त हामीले जति सल्युट गरे पनि चाहिँ उहाँलाई अपुग हुन्छ कति प्रेसर होला तपाईँले तपाईँ हामीले सुनेनौँ शीतल निवासमा लिँदै परेन रातभरि जागाराम भएछ सल्लाहकारहरू शीतल निवासमा शीतल निवासबाट कहाँ कहाँ गएँ हेर्नुहोस् रातभरि शीतल निवासको गेट एक मिनट लागि छैन त्यो दिन खुल्ला कहाँ खुल्ला कहाँ कहाँ पुगेँ कहाँ कहाँ पुगेँ बुढालिन त्यो नयाँ घरमा पुरै चाहिँ तपाईँको चाहिँ त्यस्तै चहलपल भयो हेर्नुहोस् अरूलाई पनि त्यसले डस्यो हेर्नुहोस् है छटपटाट भयो तर गृहमन्त्रीले जे काम गर्नुभयो यो कामको सन्दर्भमा चाहिँ तपाईँ हामीले हुन त मान्छेले मलाई चाहिँ ए रवि लामचन्दा पछिमा बोल्यो खोलानगर पछिमा बोल्यो यो काम गर्दाखेरि त बोलिएको छु दुई काम गर्दाखेरि गर्दा माओवादीकै नेता हुँदा पनि नानका गाई श्रेष्ठलाई यदि नेपालीहरू जिउँदो जाति हो भने यति बेलासम्ममा नान गाई श्रेष्ठलाई चक्रपथ चाहिँ तुलोकोमालाई लाएर बग्गीमा राखेर घुमाएर ल्याएर यति बेला खुल्ला मधमा सोलामी दिइरा हुनुपर्ने एक्काइ तोपको एक्काइ तोपको सोलामी दिइरा हुनुपर्ने यति बेला बुढुङ बुडुङ आवाज आइरहनु पनि आवाज आयो त आएन नि हो यस्तो चाहिँ चाहिन्छ हो नेपाली भन्ने जाति नि यस्तो कपटी जाति छ क्या गरायो कामलाई नि गरायो हो भन्न सक्दैन हेर्नुहोस् कहिले जुनसुकै पार्टीले भए पनि गरेको कामलाई त हामीले पहिला के भनेको थियो भन्दा खालि भुरा माछा मात्रै ठुलो माछा खै विनोद चौधरी अरुण चौधरी बसन्त चौधरी यो चौधरी ग्रुप हो नि योभन्दा ठुलो माछा नेपालमा कोही छ पैसाको हिसाबले पावरको हिसाबले भन्नुहोस् त पैसाको हिसाबले ठुलो सबैभन्दा ठुलो माछा हो किन होइल माछा यही हो पैसाको हिसाबले भन्यो भने वेल माछा <coughs> अब अर्को कुरो चाहिँ यहाँ अलिकति कहाँ चाहिँ चुक्याइ देखियो भन्दा <coughs> यो चौधरी ग्रुपको सम्पत्ति बाँडफाँड भारे समात्दाखेरि विनोदबाट सुरु गर्नुपर्ने पर्ने रहेछ किन अरुणमा पुग्यो भन्ने छ हेर्नुहोस् कोइसन अहिले हो र तिनै भाइलाई पर्ने रहेछ तिनै छोरालाई समात्नु पर्ने रहेछ अहिले यहाँ हेर्नुहोस् विन्य सञ्जालको हिसाबले त परिवारै पर्ने रहेछ श्रीमतीहरू बुहारीहरू समेत हेर्नुहोस् परिवारको सम्पत्ति बाँडफाँड भएर हिन्छ हेर्नुहोस् बाँडफाँड हुने बित्तिकै त उहाँहरू एक नम्बरबाट दस एघार नम्बरमा पुगिहाल्नुहुन्छ mm. सबैलाई बाँडफाँड गर्न पऱ्यो त्यही भएर नेपालको एक नम्बर बिलिनियर बन्नको निमित्त उहाँहरू mm. अहिले चाहिँ तपाईँको सामूहिकमै हुनुहुन्छ त्यस कारणले गर्दा यो चाहिँ फेरि यो नौलो कुरा नै होइन नौलो कुरा होइन नि त यो चौधरी ग्रुपको यो चाहिँ तपाईँको चाहिँ जग्गा लुट्ने राज्य ठग्ने जनता चु चुस्ने चाहिँ झन् धन्दा तपाईँलाई कति भन्नु म यो तपाईँलाई म अहिले एउटा भिडियो देखाएर सुरु गर्छु बाल शाहलाई त नटेरा रहेछ चौधरी ग्रुपले बालेनशाले नटे भने त तपाईँले उतै नर्मीको देख्नु भएन इ ल ल हेरौँ त्यहाँ नर्मीमा बालेन शाहले झम्ट्या झम्टे छन् त्यो त्यो मुखमा मोला लाउने हेरौँ त ल चौधरी ग्रुपको ल हेर्नुहोस् त ए झम्टेको ल हेर्नुहोस् त्यस कारणले गर्दाखेरि बालन शाह होइन जसले चाहिँ तपाईँको अल्फाबिट्टामा आफै गएर अल्फाबिट्टाको चाहिँ तपाईँको त्यहाँ भत्काए डोजर लगाएर दोस्रो एटिएम हो उहाँको मेयर भएर जितिसके पछाडि पहिलो एटिएम अल्फा अल्फाबिटा दोस्रो चौधरीको सिजी ग्रुपमा गएको सिजीले स्टी अर्डर लिएर पहिले भैँसी गएछ हेर्नुहोस् चाहिँ उल्टो के गरेको भयो पठायो हेर्नुहोस् झम्पेर पठायो अनि बालेनलाई नटेरेको बालेन क्या बादशाह हो नि बालनलाई नटेको चौधरीलाई गृहमन्त्री चाहिँ यता नारायण काजीले तलायो भनेपछि पछाडि अनि हामीले सोल्युट गर्नु पर्दैन सल्युटको काम छ अरूलाई पनि सभात्नुपर्छ अरू पनि छन् सिजी मात्रै होइन यहाँ सिडीहरू पनि छन् नि यहाँ म आउँछु सर क्रमैसँग आउँछु सुन्नु न, ला न ला तो तो प्रीण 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 यो दस रोपनी जग्गाको कुरा भयो क्या यो जग्गाको हिसाबले त यो त भुरा माछा रहेछ सर पैसाको हिसाबले र पावरको हिसाबले त होइल माछा हो तपाईँले भने जस्तो तर जग्गाको हिसाबले चाहिँ भुरा माछा रहेछ पाँच सय रोपनी जग्गा हरिसिद्धिटाल कारखानाको ज्वाम एक सय दस रोपनी कति बाल मन्दिरको एक सय उनातिस रोपनी उनान्तिस रोपनी ज्वाम रिक टाल कारखानाको जग्गा के हो त्यो कारखाना मात्रै बेच्या हो कि जग्गा नै बेच्या हो कितानले ज्वाम खेतालले ज्वाम प्लटिङ

मुख्य सचिव कतिवटा हो ताती लाग्छन् मुख्य सचिव ताती हुन्छ क्या सचिवहरू बालवाला सचिवहरू सिंहदरबार आधा आधी खाली हुन्छ सिंहदरबार तारागाउँको तारागाउँको त्यो फाइल पल्टाउने बित्तिकै सिंहदरबार आधा आधी खाली हुन्छ उच्च पदार्थहरू सबै जेलमा हुन्छन् अनि यो ठुला दलका नेताहरू आधा आधी खाली हुन्छ हेर्नुहोस् अनि त्यो भैँसी पार्टीको त्यो मन्त्री क्वाटर छ नि त्यसलाई जेल बनाउनुपर्छ सात सय त्रिपन्नवटा नेतामा जेल पर्छ जहाँको नेता हो तिमी तिनीहरू बिहान काठमाडौँले भन्नुपर्छ काठमाडौँले गोनाहरूलाई राख्न सक्दैन भनेर काठमाडौँको नेवार जनताहरूले सबैले चाहिँ लहर जहाँ हो त्यो चाहिँ जेल बनाउनु पर्छ अर्को तपाईँले भन्नुभयो त्यो बाल मन्दिर एक सय उन्तिस रुपियाँ एक सय उन्तिस रुपियाँमा अहिले बाल मन्दिर मात्र अठाइस रुपियाँमा छ सय रुपियाँ छैन एक सय एक रोपनी कहाँ सय होइन एक रुपियाँ घटाउने सोह्र आना हुन्छ एक सय एक रोपनी जग्गा त्यहाँ हडप्पिया छ नेपाली काङ्ग्रेसको एउटा ठुलो नेताको त शाखा सन्तारित जेलमा हुन्छ भातलाने मान्छे नै हुँदैन जेलमा भात लाने मान्छे नै हुँदैन एउटा ठुला नेताको नेपाली काङ्ग्रेसको त्यो प्रकरण बाल मन्दिर प्रकरणमा प्रकाश मानसिंह भन्नु न खै को अब म चिन्दिनँ के थाहा त मलाई अब त्यो नाम थाहा छैन मलाई हेर्नुहोस् म चिन्दिनँ हेर्नुहोस् भयो नि अनि अर्को दुर्गा प्रसादको भाषामा म त विदेशी व्यापारी भन्छु अहिले फेरि दाल लगाइहाल्छ कति खेप्नु विदेशी व्यापारी तिन दर्जन जति छे तपाईँको त्यो निरोढ खाली हुन्छ निरोड खाली हुन्छ त्यो निलो पिलो गाडी चढ्छ नि सिडीले क्या त्यो बाहुनवटा चढ्छन् सबै नेपालमा चम्मा जम्मी त्यसमध्ये पाँचवटा जति चौधरी ग्रुपले चढ्छ हेर्नुहोस् अब त्यो अजय सुमार कि को कोले चढ्छन् त्यो बाहुन्नवटा मध्ये बाँकी दस बाह्र बाँकी रहन्छ हेर्नुहोस् अर्को अर्को अब त्यहाँ त्यस पछाडि भन्नु न त्यस पछाडि त्यस पछाडि तपाईँले हरिशदीको कुरा गर्नुभयो हरिसुद्धिको गर्ने बित्तिकै अब माओवादीकै पार्टीभित्रैको को को पर्छन् अब त्यो होइन के हो अब त्यहाँभित्र माओवादी नै आधा जति घट्छ हेर्नु त्यहाँ माओवादी आधा घट्छ पार्टी भएको छ खै के हो अब आधा माओवादी घट्छ छ त्यहाँ हेर्नुहोस् मैले थाहा पाएँ अनुसार हेर्नुहोस् है अनि तपाईँले सिजीको बाँसबारीको कुराहरू हुन्छ त्यो त बयालिस सालदेखिको कुरा रहेछ अनि यो कुरा अनि सिजीले यो मात्रै गरेऊ नर्वीमा डेढ रोपनी जग्गा हो त्यो बालेन्सा गएको नि होला ठडाएर हेर्नुहोस् झन्ट्या छन् नि हो यो सन्दर्भमा सिजीले त्यहाँको डेडो पनि जग्गा हत्याको कौडीको भागमा हेर्नुहोस् अनि फेरि यो हामीले भन्नैपर्छ है नेपाली काङ्ग्रेसकै यहाँको स्थानीय एकजना नेता हुनुहुन्छ अहिले मान्य हुनुहुन्छ पूर्व मन्त्री पनि उहाँ दिपेन्द्र श्रेष्ठ यो काठमाडौँभित्रको जग्गा खोज्ने सार्वजनिक जग्गा खोज्ने भूमाफियाको हातबाट बाहिर ल्याउने कामको सुरुवात सुनाउनु अक्षर लेखिन्छ भने दिपेन्द्र श्रेष्ठको नाम लेखिन्छ है यो चाहिँ बुझ्नु हामीले फेरि उहाँले त्यो अक्सिडेन्टल स्कुल यहाँ चाहिँ तपाईँको त्यो चौधरी ग्रुप उहाँ आफै नेपाली काङ्ग्रेसको तर आफ्नै पार्टीको नेताबाट हान्न जानुभयो उहाँ डोजर लिएर डोजर लिएर बालनलाई लिएर स्थानीय सरकारलाई लिएर जानुभएको छ दिपेन्द्र श्रेष्ठ सबैले टुबिन त्यो नाम कोड गर्नुहोस् है तपाईँहरूले hmm. माननीय दिपेन्द्र श्रेष्ठ नेपाली काङ्ग्रेसको हो उहाँ प्रदेश सांसद हो सुनौलो अक्षरले नाम लेख्ने भए यसको पर्यटन सुरुवातकर्ता दिपेन्द्र श्रेष्ठ उहाँको नाम लेख्न पर्छ हेर्नुहोस् एक अर्को त्यस पछाडि सिजी ल्यान्डमार्क हेर्नुहोस् मेरो जिल्ला चितवनमा सिजी ल्यान्डमार्क हामी गएन भाटुटिनी भाटुन्डको माथिपट्टि हेर्नुहोस् हामी एकदम स्वागत नेपालजीसँग गएर कफी खाँथ्यो त्यहाँ हो नहेर्नुहोस् सिजी ल्यान्डमार्क भनेको दस तलाको अनुमति प्रत्येक तला तिन मिटरको दरले तर त्यहाँ घर रहँदाखेरि तला चाहिँ दसैँ तला बनाइयो तर प्रत्येक तला चाहिँ एक फिट बढाएर तेह्र तल्ला हिसाबले बनाइयो अब भरतपुरको त्यो नागरिक उड्डयन त्यो प्राधिकरण र नेपालको क्यानला लगाएर तपाईँ सोध्नुहोस् त भरतपुरमा जुन सुके बेला पनि विमान त्यो घरमा ठोकेर झर्न सक्छ फोर्स ल्यान्डिङ गर्दाखेरि जुन सुके बेला पनि हेर्नुहोस् फेरि सटेर बनेको छ चा। अर्को चाहिँ सेनाको चाहिँ ब्यारेक छ चा। सट्टैकै ठाउँमा था। ठ्याक्कै साँधै छ सेनाको ब्यारेक छ पछाडिपट्टिको साइडमा हो पछाडि होइन त्यो अगाडि मुख त अगाडि गेटै छ त रणदल रणदलगुनमै के भनिन्छ त्यहाँ अगाडि रोडबाटै गेट छ क्या पछाडि होइन हो ल्यान्डमार्क ल्यान्डमार्क छै जोडेको गेटै जोडेको चाहिँ आर्मीको ब्यारेक छ कसरी उसले त्यहाँ गर्न पायो आजसम्म घर सम्पन्न कागज बनेको छैन ऊ ब्रिफ केस बोकेर हिँडिरहेछ बनाउनुको निमित्त भनेर नियमै परिवर्तन गरेर चाहिँ तपाईँ बरु प्लेन खसोस् त्यो घरमा ठोकेर मान्छे मरोस् तैपनि त्यो सिजीको ल्यान्डमार्क चाहिँ भत्नु पऱ्यो अरे हेर्नुहोस् त्यो छ परिस्थिति अनि तपाईँ हामीले देखाएको थियो छाया कम्प्लेक्स के हो यहाँ अगाडिको छाया कम्प्लेक्स कसको थियो छाया छाया त्यो के पृथ्वीबहादुर पाण्डे के पाँडेको होइन त्यो हेर्नुहोस् छाया कम्प्लेक्स ठमेलको कमल पोखरीमा कमल पोखरी कमल पोखरी त्यसको काज चाहिन्छ तपाईँलाई सरकारी भएको मसँग चाहिँ कागज हेर्नुहोस् अब कोही बोल्ने मात्रै गर्दैन दमै राख्दैन त्यो छ अर्को यो सिंहदरबारको गेट अगाडि त्यहाँ मन्त्री प्रधानमन्त्री गृहमन्त्री सबै सरर कुदिरहेको हुन्छ त त्यो बसेर बुटी होटल के हो त्यो नौतोलाई त्यहाँ बनाउन पाइन्छ भित्रपट्टि राष्ट्रिय अनुसन्धानको चाहिँ त्यत्रो केन्द्रीयकारले छ माथिबाट ताकेर हाल्यो भने आतङ्ककारी समूहले त्यहाँ माथि गएर ताकेर हान्यो भने प्रधानमन्त्रीले चोर चर फसाइल फसाल्नु सक्छ भित्रबाट भित्र हेर्नुहोस् दुर्गा पुस्ता बेला बेला त्यो त्यहीँ बस्थ्यो पहिला पहिला त्यहीँबाट चाहिँ मैले भनेको यस्तो असुरक्षित अनि अर्को कुरा बालवाला एकजना मन्त्रीले मलाई पर्यटन मन्त्रीले दुई वर्ष अगाडि बोलाए हेर्नुहोस् म गएँ अनि जाँदाखेरि यो अन्नपूर्ण पोस्टको टावर छ नि यो अन्नपूर्ण पोस्टको टावरको प्रश्न उठाउनुभयो उहाँले भनेको भन्दा तिन तला बढी चाहिँ उठाएको छ र त्यो हेर्नुहोस् गहिरिगाको टावर हेर्नुहोस् ए अन्नपूर्ण पोस्टको जुनसुकै बेला जहिले पनि नर्मल चाहिँ तपाईँको ल्यान्डिङ हुँदैन नि प्लेन जस्तै हामीले तपाईँ हामीले देख्यौँ टर्की एयरलाइन्सको कसरी भयो भने घिच्रियो होइन बत्तेर आइपुग्यो नि कहाँ तलसम्म घाँसे मैदानसम्म टर्किस हो टर्किस एयरलाइन्स अरू अरू पनि हो अब हिजो चाहिँ तपाईँको पाकिस्तान एयर के थाई एयर नेपालको एयर चाहिँ भट्टे डाँडाएर भट्टै भिरमा ठोकियो अब हेर्नु होला त्यो अन्नपूर्ण पोस्टको टावरमा ठोकेर बिलिन ख्न सक्छ मलाई बालवाला मन्त्रीले भन्नुभयो म बोल्यो भने मेरो पञ्च जान्छ तपाईँले बोलिदिनु पऱ्यो लाउन अरे अनि मेरो ज्यान भयो भने के अरे मेरो कुर्ची जान्छ अरे बालवाला कुर्ची अब गोप्यकोठाखलाई नेपाल ल्याएर प्रधानमन्त्री भेटाउने भनेपछि सानो मान्छे हो र मालिक हो अनि त्यो हो र मलाई त गोप्यकोठा लगाएर भन्यो भने मेरो त कुर्सी जान्छ यो कुरा उठायो भने लौलो चाहिँ तपाईँ तपाईँले बोलिदिनु पऱ्यो भने मैले ठट्ट्यायो भने अनि तपाईँको त कुर्सी जाँला मेरो त ज्याने गयो <laughs> भने के अरे भनेको बड्डा हाचन ल हेर्नु त्यस्ता छन् त्यो पनि अहिले फेरि एक तला थपेछ छ त्यहाँ हेर्नु एक तला फेरि त्यहाँ थप्या रहेछ हेर्नुहोस् हो त्यो यस्ता व्यतिथीहरू धेरै छन् होइन व्यतिथिको चाङ एकदमै धेरै छ अनि एउटा कुरा चाहिँ मैले यहाँ जोड्न चाहे त्यो सिडी प्लेटको बारेमा के निलो प्लेटको बारेमा त्यसलाई अवैधानिक वाणिज्य दुध होइन महावाणिज्य दुध के वाणिज्य दुध भन्ने रहेछन् अनि मैले सुरु सुरुमा चाहिँ के सम्झेँ भने यो नेपाल दिनी को सरकारले दिने होला त्यो भन्ने सोचेको थिएँ दिन त नेपालकै सरकारले रहेछ तर बाहिरको सरकारले चाहिँ रेफर गरे पछाडि अनि नेपालीहरूले पाउने रहेछ नि त्यो नेपाली तपाईँको व्यापारीहरूले अब मेरो प्रश्न जस्तो अरुण चौधरी हङ्गेरीको अवैधानिक दूत रे ऊ त्यो देशको अवैधानिक दूत भएपछि उसले त्यो देशको लागि त इन्फर्मेसन दिनुपर्छ होला हो

त्यही सिडी नम्बर प्लेट प्रयोग गर्थे थर्मल गन बेच्दै गरे हिँडे पोखरा पऱ्यो नि बल्खुमा होइन हो सिडी नम्बर प्लेट भनेको तपाईँ त्यसको कानुन गऱ्यो हेर्नुहोस् प्रहरीले चेक गर्न पाउँदैन हेर्नुहोस् त्यहाँभित्र के ए सुन सुन तस्कर गाजा जे जे बोकेर हिँडे भने प्रहरले चेक गर्न पाउँदैन नूस। सुन पनि ड्रग्स पनि होइन सबै ड्रग्स त्यही भएर त त्यो साइल अग्रवालले त्यहाँ चाहिँ तपाईँ थर्मल गन बेच्दै हिँड्यो त सात हजार पाँच सयको दरले तर उसलाई तिन महिना पनि जेलमा राख्न सकेन सरकारले तिन महिना भने अहिले हिँडिसक्यो अर्को केही बेच्दै हिँडिसक्यो सिडी सिडीमै हेर्नुहोस् है बाहन्नजनाले सिडी ल्याएछन् अहिले निर नम्बर प्लेट बाहन्नजनाले त्यसमध्ये पाँचजना चौधरीको परिवार मात्रै छ पाँचजना चौधरीको त सबै जमिन बित्तिकै सिडी यो सरकारको कस्तो सिडी क्या उहाँहरूको कुनै देशले नेपालमा आफ्नो वाणिज्य दूत खडा गर्छ भने त्यो त त्यो देशको नागरिक हुनुपर्छ होला नि मेरो देशको नागरिकलाई उसले आफ्नो दुध खडा गर्यो भने त अनि मेरो नुनको सोझो गर्नु परेन नुनको सोझो गर्नु पर्यो हो नुन नुनको नुन सोझो गरिसकेपछि यो देश घोते पनि यस्ता पहुँचवालाहरूले दुई सय पछाडि अनि यिनीहरूले सूचना चुहाउँदैन सूचना बेच्दैन फेरि उनीहरूले दिएर मात्रै हुँदैन यहाँ फेरि बुझाउनु पर्छ आठ दस करोड यहाँभित्र पनि यहाँ त हजारौँको नाम हुन्छ त्यहाँ हेर्नुहोस् पार्टीका कार्यकर्ताको नाम गएको हुन्छ बुद्धजीवीको नाम गाह्रो हुन्छ तत्काल खारेज गर्नु पर्दैन सर हो अब यो सिडी अथवा यो अवैधानिक दुध भनेको यो अवैधानिक काम गर्ने हो राष्ट्र अवैधानिक राष्ट्र हो यसलाई तुरन्त खारिज गर्नुपर्छ ऊ त्यो अझै सुमारीको नि त्यही हो सिडी नै हो अँ रातो रेन्ज रेन्ज्रो छ उहाँको गाडी अनि अगाडिपट्टि प्लेट गरेर हेर्नुहोस् नि सिडीवाला प्लेट छ हेर्नुहोस् है अरू पनि धेरैले हेर्नुहोस् जति पनि चाहिँ विदेशबाट आएर है यहाँ व्यवसाय गरेका छन् विदेशीहरूले बढी ल्याएका छन् त्यो सिडी हेर्नुहोस् अस्ति र चाहिँ एउटा फोटो आएको थियो क्या बाहुन्नजनाको को को भनेर ग्रुपमा बसेर सिडी नम्बर प्लेट प्रयोग गर्नेहरूको भनेर फोटो आएको थियो तपाईँलाई मैले त्यो फोटो दिउँला विदेशी नागरिकले लिन लिन पायो विदेशी तपाईँको राजदूतले लिन पायो तर मेरो देशको नागरिकले किन लिने हो त्यही त होइन भने के विदेशबाट आएर नेपालमा नागरिकता किनेर ल्याएकाहरू नेपालमा व्यापार गरेकाहरू उनीहरूले नेपाली भएर ल्याएछन् क्या यो त्यही भएर यो चाहिँ पूर्णत खारेज गर्नुपर्छ योभन्दा ठुलो व्यापार केही पनि होइन यो व्यापार हो दस करोड पन्ध्र करोड दिनुपर्छ एउटा सिडीको निमित्त हेर्नुहोस् व्यापार भन्दा पनि ठुलो त राष्ट्रघात होइन राष्ट्र व्यापार पनि हो राष्ट्रघात पनि हो अवैध धन्दा पनि हो क्या दिनुभन्दा थर्मल घन त्यति बेला हामी चाहिँ कोरोनाको चाहिँ भ्याक्सिन नपाएर मर्नु पऱ्यो उसले थर्मल घर बेच्दै हिँड्यो कुन गाडी भन्दा सिडी लेखा गाडीमा हेर्नुहोस् है सिडी लेखा गाडी प्रयोग गरेर फेरि त्यो सिडी लेखा गाडीलाई कोरोनाको बेला पनि पास पनि नचाहिने केही पनि चाहिँदैन क्या जहाँ देश हर राज्यभरि घुमे पाइन्छ हेर्नुहोस् पास सास केही चाहिँदैन त्यो इमर्जेन्सी एम्बुलेन्स जस्तो भयो क्या हेर्नुहोस् है दमकल एम्बुलेन्स टाइपको पास चाहिँदैन नि त्यो भयो अनि यिनीहरूलाई के भन्दा त्यो धन्दा गर्नको निमित्त सजिलो भयो अब अर्को कुरा तपाईँलाई नयाँ एकचोटि कुरा भनिदिन्छु uh. तपाईँले एक्चुटी हेर्नुभयो होला नि कान्तिपुरले एउटा रिसर्च गराएको थियो योमा चाहिँ कान्तिपुरलाई सलाम गर्नुपर्छ विनोद चौधरीको कान्छो छोरा नेपाल आर्मी सँगसँगै घोडा दौडाउने रहेछ होइन टुडी खेलमा हो भोकेन बुझिनु भयो अच्छा एक्चुली हो आयो नि उनले चाहिँ तपाईँको नेपाल आर्मी पनि होइन तपाईँ हामीले घुँडा चढाउनु जाने पनि नेपाल आर्मीको त्यो उसमा उसले घुँडा दौडाउनु पाउँदैन mm. तर उनी चाहिँ घुँडा mm -mm. दौडाइरहने रहेछ एकदिन काँडा काँडा कान्तिपुरले त्यो जुम गरेर किन्दाखेरि त फ्याट देखेको छ हेर्नु uh. घोँडा दौडाइरहेछ हेर्नुहोस् अर्को चौधरी त हेर्नुहोस् आर्मीको लाइनमा बसेर अनि त्यस पछाडि उसले सबै कहानी निकाल्दाखेरि त घोडा उसकै प्राइभेट रहेछ आर्मीको त घोडा घोँडा बाँध्दो रहेछ आर्मीकै रासन खुवाउँदो रहेछ हेरौँ त अनि घोडा दौडमा आर्मी सँगसँगै तपाईँ हामी जस्तो सर्वसाधारण मान्छे आर्मीसँगै घोडा दौडाएर हिँड्नु रहेछ अनि mm. उसलाई ल रहर लाग्यो ल मानौ mm. रहर लाग्यो भन्दैमा एउटा सङ्गठनभित्र छिरेर यसरी घोडा दौडाउनु पाउँछ mm. त आधिकारिक व्यक्ति नभइकन तपाईँले पाउँछ मैले mm. पाउँछ यस्तो अवैध काम गर्ने मान्छे उनीहरू ठिक छ सर अब अर्को अर्को तपाईँलाई अब लास्ट सकिहाल्यो अब तपाईँले कोटाइहाल्नुभयो सिजीको सुनाकोठीमा त्यो हाउजिङ बन्दैछ नि त्यहाँको स्थानीयको घर भत्केर एक तला भाँसेर हेर्नुहोस् है उसले राम्ररी चाहिँ तपाईँको त्यो जग खन्दाखेरि क्या जग खन्यो रातभरि जग फन्यो के अरे दिनभरि रातभरि वरिपरिको माटो भक्सेर त्यहाँ वरिपरिको घर गएर तपाईँ रिपोर्टिङ गर्नु त सबै रुवावासी छ मुद्दा लिँदैन अरे हेर्नुहोस् मुद्दै लिँदैन अरे चिजी भन्ने बित्तिकै मुद्दै दिँदैन अरे अहिले सबैको रुवावासी छ सबका चाहिँ घरहरू पक्की घरहरू एक तला डेढ तला दुई तला भासिया छ अनि कानुन दुई थरी हो त एक थरीलाई चाहिँ ठुलोलाई चाहिँ कानुनै नलाग्ने सानोलाई चाहिँ कानुन लाग्ने हो त्यही भएर नानका श्रेष्ठले जे गर्नुभयो सत पर्सेन्टको राम्रो काम गर्नुभएको छ अब यहाँ ठुलोलाई फेरि के हुँदो रहेछ भन्दा पुलीले समय बित्तिकै घरनी ज्वरो हाल्ने फेरि प्रेसर बढ्ने हँ चाहिँ तपाईँ सुगर बढ्ने होइन चाहिँ के के बढ्नु पर्ने सबै बढ्ने हेर्नुहोस् त हस्पिटल गइहाल्नु पर्ने हामी गरिबको त केही न अनि गरिबलाई चाहिँ गरिब त के भन्नु राष्ट्रिय खेलाडी सन्दीपलाई त एयरपोर्टबाट हतेट लाएर ल्याए बिचराम लामिछानेलाई रवि लामिछानेलाई हेर्नुहोस् त यिनीहरूले चाहिँ आरोप लगाउँदैमा एघार दिनसम्म उनलाई पनि चाहिँ स्वास्थ्यकर्मीले चाहिँ चेकअप गर्दाखेरि ब्लड प्रेसर बढाएर रहेछ तर उसले के भने म यहीँ बस्छु तपाईँहरूले मलाई ल्याउनु भयो म यहाँ थुनवाहरूसँगसँगै बन्नु बस्छु बन भनेपछि उनीहरू चाहिँ त्यो टाटमा बसे त्यो तिरपाल ओछ्याएर थुनवा सँगसँगै हस्पिटल गएनन् तारे हस्पिटल तारे हस्पिटलको पनि डिलक्स रुम भन्ने हुन्छ तपाईँलाई थाहा छैन थाहा छैन

बिग सर्ट थुनुवालाई है चाहिँ यस्तै प्रकरणमा पऱ्यो उनी त्यस पछाडि गङ्गालालमा चाहिँ उसलाई हार्ट एट्याक भइहाल्यो <laughs> गङ्गालालमा म भेट्न गएको थिएँ कि अनि मैले त्यति बेला देखेको दुईवटा प्रहरी थ्री नट थ्री लिएर बस्दो रहेछ गेटमै ढोकामेँ के माथि मा अनि उनी भित्र चटक बेडमा मजाले त्यो चाहिँ बिरामीको ड्रेस एप्रोन लाउनु पर्ने रहेछ प्रक्रिया पुरा गर्नलाई होइन त्यो लाएर टक्क टाइकोड लाएर चाहिँ भन्न भन्नु रहेछ फेरि त्यसरी बसी झुसेदारी बनाएर बसिरहेको थिएँ क्या त्यहाँ उयो हेर्ने हो भने नि हेर्ने हो भने त्यस कारणले गर्दा अब यो कोही पनि यो ठुला बिग सर्टहरू पहिलो कुरो तपाईँले हेर्नु न अब विनय विनोद चौधरीहरू होइन विनोद चौधरी पहिला एमआलए हो पछि काङ्ग्रेस भए अब अलि अलि अर्को शक्ति आयो भने त्यहाँ जान्छन् यिनीहरू हेर्नु छैन त्यही त हेर्नुहोस् है अनि अर्को कोही आयो भने त्यहाँ जाने बेर छैन फेरि यिनीहरू जहाँ जहाँ हाताले अब मैले तपाईँको यो अन्तर्वार्ता हेर्दै थिएँ यो चाहिँ एउटा किताब कुराहरू हजारौँ किताब गडबडी गरिरहेको छ भनेर बोलिरहनु भएको छ होइन अरूले पनि मिडियामा लेखिसके लेखिसके आइसके लेखिसके जहाँ गयो विनोद चौधरी अथवा चौधरी ग्रुपले त जहाँ यी सतुङ्गलमा अर्को कुरा त्यो उकालो लेखिसक्यो स्तुङ्गलमा ए त्यो इलेक्ट्रोनिक त्यो प्लान्ट छ नि त्यहाँ छत्तिस वर्षदेखि त्यहाँको स्थानीय मुद्दा लडाइँ लडाइ छ अरे चौधरीसँग हेर्नुहोस् छत्तिस वर्षदेखि उकालो लेखिसक्यो त्यो के दाल बनिन्छ नि उकालोको विनिता दालो उकालोको यो यो पत्ता लगाउने क्या यो चौधरीको नेक्सस हो त्यो पत्ता लगाउने बहिनीलाई नै एकचोटि सल्युट गर्नु पर्यो है नेपालको पत्रकारितामा सबैभन्दा ठुलो पुरस्कार केही छ भने त्यो बहिनीलाई दिनुपर्छ तिन महिना लाएर खोज पत्रकारिता गरेर कमसेकम एउटा ठुलो माछा राज्यलाई र आम जनतालाई चिनाइदियो नि त्यो विनिता दाहाल के दाहाल छ दिपा दाहाल त्यो दिपा दाहाल बहिनीलाई पनि एकचोटि आम नेपाली नारीले सल्युट गर्नुपर्छ ठिक छ सर अब यो मुटु ठुलै रहेछ क्या मान्छे चाहिँ महिला भए पनि होइन चाहिँ तपाईँको चाहिँ तपाईँले देख्नु भएको थियो नि उहाँ देशान्तर काम गर्दा पनि अगाडि अगाडि पुग्ने क्या त्यही भनि रहेछ नि त हो र हौ एकदम कडा पत्रकारितामा पनि यस्ता मान्छेहरू पनि छन् ठिक छ अब मुख धेरै नगरौँ सर अब ज्यान बचाउनुपर्छ उहाँ बालवाला मन्त्रीको त पद नबस्ने अवस्थामा हाम्रो ज्यान कसरी बस्ला होइन अब अरुण चौधरी त्यो दुई दिनको मात्रै गेस्ट हुन् त्यो पनि हस्पिटलबाटै होइन आइहाल्छन् जग्गा फिर्ता गर्छु भनिसकेँ ऊ विष्णु पौडेलले जग्गा फिर्ता गरेपछि उनी कहीँ जानु पर्यो राम्रो पोइन्टमा आउनु कुमार पौडेलको केही भयो त केपी ओलीले बनाइदिएको नजिरको कारणले गर्दाखेरि अब यहाँ त कोही पनि जेल जानै नपर्ने भयो हेर्नुहोस् यो सबै जेल भत्काइदियो हुने भयो हेर्नुहोस् त विष्णु पौडेल उनी प्रधानमन्त्री थिए विष्णु पौडेल बालुवाटारमा परे जग्गा फिर्ता गर्छु हजुर भने उन्मुक्ति दिए कुमार रेग्मी अहिले न्यायाधीश हुनुहुन्छ सरी कुमार पौडेल रेग्मी हेर्नुहोस् है न्यायाधीश हुनुहुन्छ बालवाला उहाँले फेरि जग्गा फिर्ता गर्छु भन्नुभयो मुक्त हुनुभयो अहिले त्यही नजिर टेकेर ए एमालेकोले चाहिँ पाउने हामी काङ्ग्रेसले चाहिँ नपाउने जग्गा फिर्ता गर्छ भन्दा नपाउने ल त अब यहाँ एउटा कुखुरा चोर्यो बाख्रा चोर्यो भने चाहिँ त्यो डल्लेर जेल जान पर्छ उसले बाह्र फिर्टा गर्छु भन्दा पाउँदैन <laughs> पहिले <पने ना। laughs> त पब्लिक धुरा ती भेटिहाल्छ हेर्नुहोस् है बाह्र फिर्ता गर्छु कुखुरा फेरि फिर्ता गर्छ भने त पाउँदैन क्या हेर्नुहोस् पब्लिक धुराइ त्यहाँ भेटिहाल्छ चा। अर्को चाहिँ कानुनको दफा पल्टाउन थाल्छ कुरा चोर्दा यो कार भाइ <laughs> बाह्रा यो यो भनेर हेर्नुहोस् अब ठुलालाई त कानुनको दफै पल्टाउनु नपर्ने रहेछ पहिला नजिर छ त्यही नजिर आँटेकेर ट्याक्यो हो सबैभन्दा ठुलो त्यहाँ भयो अब हामी एकछिन छुच्चो बनेर के गर्नु मुखको तितो पोखेर के गर्नु कारबाही हुनेवाला छैन होइन अब भोलि जग्गा फिर्ता गर्छु भनेपछि उनी पनि बाहिर आइहाल्छन् अब हरिसिद्धि भन्यो भेट कागज कारखाना भन्यो आखिर हुनेवाला इन्भेस्टिगेसन त कोही पनि छैन योभन्दा माथि नारायण काजी गयो भने नारायण काजी नै

अब यो चाहिँ गम्भीर कुरो छ अब हामीले यति थाहा भएको भन्दै नै हो योभन्दा बढी अरू के के छ के के छ अब हेर्नु त बयासी वर्षको उमेरमा जेल जानुपर्ने भयो मान्छे ल उनलाई पनि हट्याक भइहालेछ उनी पनि ग्रान्डीमै हेर्नुहोस् है त्यही सँगसँगै के थापा भन्ने खै को के के हो त्यो चाहिँ थाहा छैन मलाई थापाको छोरा सुनिल थापाको आफन्तै के भन्ने कुरा सुनाएको होला त्यही भएर रातभरि यो त अस्ति तपाईँले भन्नुभएको थियो निम्तो नी, पुर्याउने न्युले आर्जु राणा चाहिँ बालको बालकोट पुगिन है भनेर तपाईँले भन्नुभएको थियो नि यो त बालकोट गएको सुईको पाए पछाडि प्रचण्डले खेलेको फोरी खेल हो मेरो हात यता मात्रै होइन आर्जुसँग पनि आउँछ भनेर आर्जुलाई तर्साउन खेलेको खेल भन्दैछन् क्या सर अब मेरो अन्तर्वार्ता चाहिँ प्रधानमन्त्रीले हेर्नुहुन्छ नि मलाई फोन आइसक्यो हो र हरेक अन्तर्वार्ता प्रचण्डले मेरो यो मान्छेसँग कहाँ कहाँ सूचना आउँछ त्यो अस्ति मैले भनेको थिएँ नि त्यही त तपाईँको त एभरेस्ट नेपालमा र यहाँ चाहिँ दुई ठाउँमा भनेको थिएँ मैले बडाले हेरेछन् त्यो सचिवालयले लगाएर देखाइदियो रे के हो कुरा गर्ने भनेर यस्तो पो भन्छ त्यो मान्छेले दुईवटा निमन्त्रणा दिन गएको अरे भनिसकेपछि कर्याप्पै अब त्यो बाँसबारीमा अर्को एउटा स्कुलवालाको छ अरे फेरि कुन चाहिँ स्कुलहरूलाई मलाई थाहा आएन अर्को एउटा स्कुलको पनि छ अरे तेह्र पनि जग्गा फुटबल ग्राउन्ड बनाएको छ अरे अब त्यो भयो त्यो जान्छ अब यहाँ सुरुमा अरुण चौधरी अरू पछाडि अर्को के हो अबाट ना, नाम अर्को को को छ होइन यो अबाट नाम मान्छेको खैरे छैन है खैरे <laughs> छैन मैले तपाईँ सिकेको छु हो त्यही हो मैले भनेको थिएँ नि अब अरूले नि बोल्न थालेँ नि अहिले त बालवाला मन्त्री पनि जेल जान सक्छन् भन्नु थाल्यो नि बालवाला मन्त्री पनि अख्तियारले हाल्न सक्छन् भने नि मेरो त्यो सबै अन्धबाट हेरेर सब भाइ दाले त त्यो चाँडै बोल नहुने रहेछ कि चाँडै बोल सब भाग्नु जानी कहाँ भने बादलको छोरा भागे भागिछ कस्तो कुराहरू हुन्छ म त कोही भाग्दा भाग्दै फर्केर आउँदा दुबो माला लगाएर आएँ फुलमाला लगाएर आए एक्काइस किलोको अनि खै त समात्न सकेको समात्न सक्दैन नि त सबैलाई यो आजलाई तर्साउनुको लागि गरेको खेल हो त्यही अस्ति त्यहाँ बालको भएर यो पक्कै पनि उहाँलाई थर्काउने होइन ट्र्याकमा ल्याउने यो सरकार ढाल्न खोज्यो भने मैले जानेछु भनेर चाहिँ प्रचण्डले यो एउटा गोटी खेले भन्छन् के के हो सर अब यस लाग्छ त हामीले कुरालाई गरिरहनु भएको छ यो विषयमा म दुईवटा कुरा मात्रै भन्छु एउटा कुरा यो काम प्रचण्डले गरे होइन यो काम गृहमन्त्रीले गरेको हो होइन प्रचण्डको कामै हो काम होइन गृहमन्त्रीको काम हो यो चाहिँ नितान्त यो धेरै समयदेखि तिन महिनादेखि यो फाइल पल्टाउँदा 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 कहिले आदेश आउला र चाहिँ समाउन जाउला भनेर सिआइबी बस्दा बस्दा चाहिँ अनि hmm. बल्ल समय जुरिएको कुरो हो यो hmm. प्रचण्ड यसमा प्रचण्डको कुनै पनि इनिसिएसन छैन न hmm. त उनको क्याबिनेटले गरेपछि उनले इनिसिएसन पाउने भइहाले एउटा hmm. दोस्रो कुरा यो बालकोट यो बाढा नीलकण्ठ यो खुमालटार बाल्वाटारले के कुरा बुझोस् भन्दा यो तिन चारवटा निकायमा भएको गोप्य सूचना पनि त्यहीँभित्रको मान्छेले पाँच मिनटभित्रमा विभिन्न ठाउँमा पुऱ्याउँछन् भन्ने कुरा बुझोस् हेर्नुहोस् <laughs> त्यही पालकोटमा बालकोटमा पाँच मिनट अगाडि भएको कुरो यहाँ छरपष्ट भइसक्यो दुईजनाभन्दा मान्छे छैन आर्जु र ओली हेर्नुहोस् <laughs> अब सूचना सबै बाहिर आइसक्यो पाँचै मिनटमा आर्जु बालुवा टार पुग्न पाएको छैन सूचना बालुवा टार पुगिसक्यो हेर्नुहोस् हेर्नुहोस् है अनि त्यहाँबाट आर्जु के अरे बुढालिङ घन्टा निवासमा पुग्न पाएको छैन यो त छरपष्ट भइसक्यो हामीलाई सुधा थाहा हुन थालिसक्यो भनिसके पछाडि यो के हो भन्दा हाम्रो सूचनाको स्रोतै बालकोटमा भएको भेटघाटको कुरा बालकोटभित्रकै मान्छेले चुहाउँछ बुढा लिनकण्ठको बुढा लिनकण्ठभित्रकै विश्वासिलो मान्छेहरूले चुहाउँछन् बालुवाटारभित्रको बालुवाटारभित्रकैले चुहाउँछन् क्या त्यति मात्रै हो र सर आज हाम्रो <coughs> एकजना प्रदीप प्रसादजीले के भन्नुभयो भने नि अन्ठाउन्नौ साल जेठ उन्नाइसको गते जुन दरबार हत्याकाण्ड भयो नि त्यति बेला तपाईँले अस्ति देखिहाल्नुभयो पूर्व डिएसपीहरू जो त्यति बेला इन्सपेक्टर हुनुहुन्थ्यो केर्कार शाखामा हुनुहुन्थ्यो उहाँहरू रातको बाह्र बजे जाँदाखेरि उहाँलाई छिर्न दिएन प्रहरीलाई त्यहाँभित्र जान दिएन तपाईँको प्रधानमन्त्रीलाई त्यहाँभित्र जान दिएन सेनाले सेनाले नै त्यसको पुरै त्यो सुरक्षा गरेर राखेको थियो दरबारको त्यहाँभित्र कसैलाई राख जान दिएको थिएन तर सूचना नेपालका कुनै पनि सञ्चार माध्यममा नआएको विदेशी सञ्चार माध्यममा फटाफटा आयो भनेपछि त्यो सूचना कसले दियो त भनेर उहाँले प्रश्न उठाउनु भएको छ त्यो कि त आर्मीभित्रको मान्छे कि त दरबारभित्रकै मान्छेले दिएको हो भन्नुहुन्छ कि म त अब सङ्गठनको कुनै नाम लिन्न ना, होइन ना, नेपाल आर्मी जस्तो विश्वशील संस्था नेपालमा आजसम्म छैन एकजना के खनाल के खनाल बाजे त अहिले चिसा श्रेणीमा हुनुहुन्छ अरे यस्तो जाडोमा हेर्नुहोस् के खनाल हुनुहुन्छ नि त्यो दिल्लीधाम खनाल अहिले पनि फेरि हो र के विषय

आजसम्म बचेको छ भने नेपाली सेनाको कारणले बचिया छ नेपाली सेनाको बहादुरी र नेपाली सेनाको टेक्निकको कारणले ट्याक्टिसको कारणले बचिया छ ए नब्बे हजार ए नब्बे हजार सेनाको कारणले बचिया छ अब अरूले त यता प्रकारले घटाउँछु सुटाउँछु के गर्नु पऱ्यो काम छैन किन बात खाएर राख्ने समेत भने प्रतिनिधि सहानी भने राष्ट्रिय सहानी भने हामीले तिनीहरूलाई ल हड्डी हाल्यौँ त्यति बेलै यस्तो भन्ने काँडा चाहिँ हड्डी खायो भनेर र अर्को कुरो मैले सिडी भनेको चाहिँ यो सिडी प्लेटवाला भने होइन के तपाईँ सिडी भन्यो सिडी प्लेटतिर गयो सिडी भने चौधरी ग्रुप सिडी भनेको चन्द्र ढकाल ग्रुप भनेको क्या मैले ए कहाँ अब किन कुरा नगर्ने ऊ नेपाली सेनाले चाहिँ एउटा रुख ढाल्न पर्दाखेरि फास्ट ट्र्याकमा नौ महिना लगायो भने होइन चन्दागिरीमा त के गरायो हो चन्द्रगिरी अस्ति तपाईँ हामी चितौँ जाँदाखेरि त्यो मलो गाली गामा सालको त्यो त रुख हजारौँ काट्यो भने त्यो गुनास गरेर मान्छे रुख आएन हामी अगाडि ए चाहिँ के भनेको यहाँ नेपाली सेनाले चारवटा रुख काट्नलाई नौ महिना लाग्यो एउटा रुख काट्नलाई सत्ताइस सालको कानुन पल्टाउनु पर्यो सत्ताइस सालको प्रधान सेनापति बोल्नु भएको छ मान्य छु तपाईँहरू एउटा रुख काट्नलाई नौ महिना लाउनुहुन्छ प्रधानमन्त्रीलाई मैले लिखाएको छु सत्ताइस सालको कानुन देखाउनुहुन्छ अनि सबै निकाय बाज्य भन्नुहुन्छ हाम्रा चाहिँ तपाईँको अफिसरहरूलाई मन्त्रालय मन्त्रालय कुदाको कुदै गर्नुहुन्छ अनि चाहिँ कसरी फास्ट फास्ट्याग फास्टव्याग त्यहाँ बन्छ बन्छ रोक्ने तपाईँहरू होइन भनेर प्रधान सेनापति अस्ति भन्नुभयो भन्नु भन्नुभएन अनि चन्द्र ढकाललाई कुन कानुन सत्ताइस का साल कानुन कि सत्ता उद्घाटन गराएको कसले थाहा छ प्रचण्डले चन्द्र ढकालले भात खुवाएर प्रचण्डले त्यहाँ चाहिँ तपाईँको गएर उद्घाटन गरेको अनि यो चन्द्रगिरीमा यो चन्द्रगिरीमा कति रुख काटिया छ अनि त्यो माथि त्यो त रिसोर्ट जङ्गलभित्र कति वनजन्तुलाई असर गरिएको त्यो चाहिँ तपाईँको चाहिँ यो प्रकृति यो चाहिँ तपाईँको चाहिँ इआइए गर्दाखेरिको रिपोर्ट त्यहाँ कति छलचाम छ चा हेर्नुहोस् कति नियम परिवर्तन गरिरहेको छ कति ठाउँमा चाहिँ सरकारी चा चा कानुन कति छ टेबल माथि टेबल उनले कोही ठाउँ काम गरे सरकारी जग्गामा त्यसरी रिसोर्ट खोल्न पाउने एक दुईवटा डाँडो हामीलाई पनि हो अनि अहिले ऊ त्यो अनि पाथीभरा जान खोज्दैछन् पाथीभराको चाहिँ स्थानीयले रोकिरहेको छ अहिलेसम्म हेर्नुहोस् पाथी भोरामा चाहिँ के कार्बन नदिनु हुँदैन भनेर स्थानीयले रोकिरहेको छ त्यसको महत्त्वै घट्छ नि हेर्नुहोस् त्यस कारण त त्यहाँ मात्रै होइन अर्को पाल्पातिर तनसनतिर कता कता को सिद्ध बाबा हेर्नुहोस् त्यहाँ पनि त्यहाँ सुरु भइसक्यो हो सुरु भइसक्यो अब यहाँ मौला कालिका होइन दुइटै ठाउँमा प्रचण्डले उदाहरण त्यही भयो जिम्मा लगाइदिउँ रु जति काटि नै पाउने हेर्नुहोस् है यता चाहिँ राज्यलाई चाहिने बाटो राष्ट्रिय राजमार्गमा चाहिँ नौ महिना एउटै रूपमा हल्लाइदिने अनि एउटा प्राइभेट व्यक्तिलाई चाहिँ लाखौँ रुख काट्नलाई हजारौँ रुख काट्नलाई चाहिँ रातभरि चाहिँ कर्मचारी नसुतिकन चाहिँ तपाईँको के के नियम संशोधन हो स्थानीयले हामी नारायणीमा जा त्यहाँ पारी नारायण पारि नवलपुरमा जाँदाखेरि हाम्रो अगाडि मलाई के भन्यो तपाईँले चाहिँ चन्द्र पैसा आयो क्या बोल्दै बोल्नु न भने मलाई भोल्दै बोल्नु न तपाईँ यत्रो रुख काट्यो सालको सबै साल चाहिँ हेर्नुहोस् यत्र यता लात्र सालको काठ काटिएको छ हेर्नुहोस् टाँचो लगाएको सालको घाटहरू हेर्नुहोस् अनि चाहिँ त्यसरी अनि हामीले खालि चौधरीलाई मात्रै खेदेर हुन्छ कान्तिपुरलाई मात्रै खेदेर हुन्छ अन्नपूर्णलाई मात्रै खेदेर हुन्छ चौधवटा ढकाल चाहिँ के हो त हेर्नुहोस् यो देशका उद्योगपति होइन धनी धनाड्यहरू चाहिँ सबै राज्यको सम्पत्ति दोहन गरेर या त भ्रष्टाचार गरेर मात्रै धनी भएको रहेछ हो निष्कर्ष यो के हो भन्दा राजी हुनलाई यिनीहरूले बिलिनियर भनेर नाम पनि लेखाए संसारका धनी भनेर नाम लेखाए गोरा चिल्ला छन् हेर्नुहोस् त्यो लिलो लु लु लुलो टल्किन्छ नजिन् जान्नुहोस् त त्यो कति हजारवाला पर्फ्युम हो यस्तो महँगो आउँछ कि चाहिँ तपाईँको तपाईँ त्यहाँ पुर्लुकै ढल्छ सामान्य मान्छे गयो भने त्यस्ता लाउँछन् अनि त्यो अरमानी शर्मानी के के को कोट पनि लाउँछन् इटालियन ब्रान्ड के के ब्रान्डको लागि अब इटालियन ब्रान्डहरूको क्या त्यो लाउँछन् मलाई भन्न नआएको नि आफूले त्यही लगाएर आएको अनि त्योभन्दा माथि जानै पाएन हेर्नु सपना हो त्यो सपना त्यो होइन त्यो अनि चाहिँ तपाईँ के काम चाहिँ के गर्दो रहेछन् भन्दा ऊ त्यही मैले पहिला जहिले पनि भन्ने कहानी जस्तो कुकुरलाई पोल धेरै नहुने सुकाइहाल्ने यिनीहरूलाई व्यापारीलाई खालि जग्गा धेरै नहुने आफ्नो हातमा पर्ने नियम कानुन मिचेर भए पनि आफ्नो हातमा पर्ने मलाई त के आशंका लागि छ भन्दा यिनीहरूले भित्रभित्र टुडी खेल्ने बेचिसकेर बेचेर खाइसक्यो क्या पुलिखेल पनि हेर्नु होला अब त्यो पूर्जा निकाल्छ शङ्का गर्नु पनि अवस्था आयो ताल्यो आएन बाल मन्दिर खाए एक सय एक रोपनी हेर्नुहोस् त यो त चौधरी ग्रुप भन्दा दस गुणा ठुलो भयो नि बाल मन्दिर त यो दस रोपनी यो त एक सय एक रोपनी बालुवाटारभन्दा पनि तिन चार गुणा ठुलो छ भयो बाल मन्दिर हेर्नुहोस् अब हरिसिद्धिको त कुरै छोडिदिनुहोस् पचासौँ गुणा ठुला भयो हेर्नुहोस् त्यो त्यस कारणले गर्दा यो हाइथ रेजेन्सीको कुरा त्यस्तै छ हेर्नुहोस् यहाँ त पूर्व प्रधानमन्त्री नै जेलमा जानुपर्छ मैले भनिहालेँ कतिपय नेताको त परिवारै जान्छ जेलमा भात पुर्याउने मान्छे पनि हुँदैन अनि कल्याङ मुद्दा लड्नलाई वकिल खोजिदिने चार सय असी कि नब्बे रुपियाँ हो त्यस्तो छ त्यसै गर्दा त्यहाँ त्यति मात्र हो र यो यो हायत रेजेन्सीमा त कुनै पनि पार्टी पार्टी जोगिँदैन पुराना पार्टीहरू छ नि कुनै पनि जोगिँदैन सबै चाहिँ तपाईँको त्यो पार्टी कार्यालयलाई तपाईँको फलाो राष्ट्रिय जेल राष्ट्रिय जेल केन्द्रीय जेल भनेर राख्नुपर्छ क्या और और अरे ठुल्ठुलो नेता बाहिर जान मान्दैन नि त ती पार्टी कार्यालय राखिन्थ्यो नि त्यहीँ एसी छ त्यहीँ सबै छ त्यो छ भनिसके पछाडि कमसेकम नारायण नानकाजीले हिम्मत गरे होइन अब यसबाट खुट्टा ब्याग भयो भने त अब हिजोको जस्तै त्यो बल्लटार जस्तै भयो अहिले तपाईँले भने जस्तै प्रधानमन्त्री भाटामा बयान लिन गएको तल पिर्का बसेर माथि सोफा बसेर प्रधानमन्त्रीलाई भनिबस्यो त हजुर के के लेखिदिउँ भनेर स्क्रिप्ट दिएर प्रतिवेदन जस्तो स्क्रिप्ट दिएर भोगेर भनिसक्यो त हजुर भने यस्तो हुन्छ अहिले भने सत्य तथ्य जाँचबुझ गर्ने हो भने यहाँ मैले अहिले पनि भनिहालेँ फेरि भन्छु यहाँ यो ठुला दलका नेता र ठुला दलको पार्टीकारले पनि आधा आधी घट्छ नेताहरू श्री नेताहरू सिंहदरबारको आधा कर्मचारी त जेलमै हुन्छन् आध् कर्मचारी ओके सर एउटा एउटा कुरा नि हिजो दुर्गा प्रसाईको कार्यक्रम हेर्दै थिएँ प्रसाईले ऋषि धमला कार्यक्रममा इन्ट्रेस्टिङ कुरा भन्नुभयो क्या अन्ठाउन्न साल जेठ उन्नाइस गते जुन दरबार हत्याकाण्ड भयो त्यस पछाडि अस्वाभाविक रूपमा विनोद चौधरी र साङ्गाई ग्रुपको उदय भयो उनीहरू रातारात धनी भए भन्नुभएको छ कि अनि यो विषय त मलाई थाहा छैन होइन थाहा नभएको कुरामा बोल्दिनँ ठिक छ छ अब उहाँलाई अब यो सबै व्यापारीहरूको उहाँ पनि एउटा व्यापारी भएको कारणले गर्दा सबै व्यापारीहरूको आन्द्राभुडी थाहा छ होइन त्यस कारणले गर्दाखेरि अब उहाँले भएको होला तर त्यसको कुनै चाहिँ पुष्टि हुने प्रमाणहरू छैन अब पुष्टि हुने प्रमाण नभएपछि हामीले कसरी बोल्ने बोल्न मिल्दैन तर बोल्न पनि कुरा त भनिरहेको छ नि हो बालन शाहले काठमाडौँमा जसरी डोजरा छन् अब रेणु दाहालले त्यो सिजी ल्यान्डमार्कमा डोजर हान्नु पऱ्यो ए बोल्नु हुने कुरा हो नि त्यो त ट्याङ्ग सिजी ल्यान्डमार्कमा भोलि नै डोजा हान्नु पऱ्यो हेर्नुहोस् अनि हान्न पर्यो नि बालन पछाडिको दोस्रो मेयरको रूपमा महानगर छवटा महानगरमध्ये बालन शा एक भयो दोस्रो महानगरको प्रमुखको रूपमा नाम दर्ज गराउन चाहिँ अथवा हिम्मतिलो महिला मेयर हाम्रो के थियो अरे एकजना चाहिँ पहिला रेणु दाल बन्न मन छ भने उहाँले सिजन म्या ल्यान्डमार्कमा त्यो भरतपुरको ओह्रालोमा छ हेर्नु ढ्याङ्ग डोजर हान्नु पऱ्यो पहिलो कुरो त्यो हिम्मत गर्नु पऱ्यो नान गाई श्रेष्ठले यो बाल मन्दिर र यो हायत रेजिएन्सी हरिसिद्धि हरिसिद्धि यो तिनवटामा हानेर अनि त्यो बाँकी राखेको बाँसबारीको अर्को कुन चाहिँ स्कुलको के के छ अरे फुटबल ग्राउन्ड के के हो हेर्नु त्योमा पनि हानेर चाहिँ तपाईँको इतिहास कायम गर्न पर्यो अब तर मलाई के लाग्छ भन्दा भन्न त पानी भन्न त भनियो लास्टमा यो प्रकन्डमा पनि चिसै पानीले नुहाउनु पर्छ चिसै <laughs> पानीले लुहाउनु पर्छ यहाँ कति दबाब आइसक्यो गृहमन्त्रीले बोलिसक्नु भएको छ त हेर्नुहोस् त पोखरामा पोखरातिर कतिकार बोल्नु भएको छ नि फोन त कति दबा फोन यासएमएसको त पुरै छोडिदिनुहोस् सिध्याउँछन् क्या यहाँ त देख्नु भएन बालवाला गिरे बालवाला पर्यटन मन्त्रीले मलाई के भन्यो मेरो त कुर्ची जान्छ यिनीहरूलाई छोयो भने तपाईँले बोलिदिनु न ल हेर यता यस्ता ल्वाटहरू यता हुतिहाराहरू त मन्त्री हुन्छन् यहाँ अनि अनि कसरी बन्छ देश यस्तो हुतिहारा ल्याङ्ग्राहरू मन्त्री हुन्छ हेर्नु देश बनाउन मन्त्री बनायो हुन्थ्यो भने त्यही एउटा घर एउटा गाडी हो आफू बन्नको लागि मन्त्री बनायो एउटा घर एउटा होइन म त मन्त्रीले बोला है त्यो भनेर गइहालि होइन अब मन्त्री भने कस्तो हुन्छ फेरि मलाई थाहा थियो अलि अलि म त्यलो देखाएर गएको म फेरि जान चाहिँ बन, हेर्नुहोस् है होइन खै के के हो त्यो होइन त्यस गएको त्यस्तो रहेछ त्यस त होइन काम पनि गरेका छन् कतिपय मन्त्रीहरूले काम पनि गरिरहेको छन् ओह प्रेमाले हेर्नुहोस् त कस्तो काम गरेको नारायण इटीभित्र दिइसकेको रहेछ नि त डान्स बार खोल्नको निमित्त त्यत्रो रातदर हत्याकाण्ड भएको छ रगतले लथपत्त्या ठाउँमा बसेर त्यो सुनि सुनिसुनी राति तर्साउँछ अरे नि त चितकार आउँछ अरे नि त्यहाँ त्यो सुनि सुनि कसरी त्यहाँ बसेर छेत त तपाईँको दारू खानु भन्नु त सो जान्छ योग भट्टालाई पो त अनि जान्छ त भन्नुहोस् त दारू पच्छ त्यहाँ बसेर त्यस्तो ठाउँमा रगत पत लथपत्तिएको ठाउँमा कति होला कति होला कति भागेको होला अति कति त के पनि भन्छन् भने त्यो बाँसको झाङतिर सबै लासै लास गाडेको छ पनि भन्छन् मान्छे हेर्नुहोस् त्यसै त्यो ते बास्कुरु सप्रिया होला त्यो पनि भन्छन् मान्छे हेर्नुहोस् है कसरी डान्स बार चलाउनु सकिहाल कसलाई दिन सक्छ यस्तो काम गर्ने त्यस्तो छ अनि त्यस काम ऊ त्यो मात्रै हो र ऊ सगरमाथाको बेस क्याम्प अन्नपूर्ण बेस क्याम्पमा सुहारे साँच्ची सर सुन्नु न त्यो बतासले लिए होइन यो नारायणी बता बतास अनि त्यो बतासले लिएको यो पशुपतिको धर्मशाला त फेरि बतासले चलाइरहेको छ होइन मैले कुरो नबुझेको त्यो विषयमा पनि त लफडा परिरहेको थियो अदालतको मुद्दा पनि पर्यो अदालतमा गयो मुद्दा चलाउनु थालेँ होइन नारायणीमा स्टर आएन नारायणीमा चाहिँ सकेन त्यहाँ चाहिँ त्यो चाहिँ यिनीहरूले गडबडी नै गर्यो पछि एकजना कर्मचारी तान्ने उनले जागिरै गयो उनको के दाल भने भेष दाल अग्र लु कतो भेट्न त मैले एकचोटि उहाँलाई मैले पनि भेटाएको थिएँ पुरा तत्त्वमा हुँदाखेरि मान्छे त राष्ट्रवादी जस्तो पनि लाग्थ्यो राष्ट्रवादी भने त <laughs> गर्लेमै पायो भने त गर्लेमै उनी पनि खाने मुख ठुलै भए मान्छे रहेछ क्या त्यही त अब ललता निवासको सबै जग्गा फिर्ता आएछ सर अब त्यो सम्झिने हो अनि यो मान्छेहरू किन नबुझियो कि म दङ्गो पर्छ क्या हेरौँ न कपाल फुल्या होइन यत्र चाहिँ तालु भए हेर्नुहोस् है मान्छेले एक, एक मानाको अक्षता जाने तालु भए मान्छे कपाल फुल्या मान्छे चाहिँ तपाईँ इतिहास बुझ्याएको मान्छेले नि के बोल्यो होला म कमा सुन्दै थिएँ क्या लैतानीवास त पुरै फिर्ता हो नि बाबु भन्दै थिएँ के भने अब कहाँ फिर्ता भयो भने कि मुद्दा फिर्ता भएको क्या मुद्दा फिर्ता भयो जग्गा फिर्ता भए आएन तपाईँले फेरि गएर सम्झाइदिनुहोस् त्यहाँ हेरौँ न भाटपट्टिको स्टोर अलि छ भोलि गएर हेरौँ न भाटबाटको स्टोर त्यही अहिले त्यहीँ चलिरहेको अनि कहाँ जग्गा फिर्ता भयो यस्तो कुरा गरेर फेरि उनीहरूबाट कुरा गरेर मान्छेलाई झुक्किनु हुन्छ त भने के हामी दोस्रो तेस्रो पुस्ता झिउँदैछौँ कहाँ झुक्काउनु मिल्छ भने भोलि म भोलि जाउँ न त्यहाँ त्यो जग्गा हेर्नलाई त्यहाँबाट स्कुल पनि रहेछ मल्पी स्कुल भन्ने होइन त्यो मल्पी स्कुलको छेउबाट त्यहाँ यसो हेर्दै जाउँ त त्यो के के छ भित्र सधैँ संरचनाहरू यस्तो चाहिँ त्यहाँ दिउँसै रात पार्ने काम गर्ने होइन केही पनि फिर्ता हुँदैन सबै बुद्धको कहाँ चाहिँ फिर्ता भयो होइन जेलमा बसेहरू घरतिर फिर्ता भए होइन अरू केही पनि त्यहाँ फिर्ता हुँदैन अरुण चौधरीको चौधरी त्यही हुन्छ सबै त्यही सब जसको पनि त्यही हो भाग शान्ति जय नेपाल के भन्नु सर बेसी हामी त भयो कोही पनि फिर्ता हुँदैन त्यही फिर्ता भयो भने चाहिँ त्यही बालवाटाहरूको चाहिँ विष्णुपट्टनको आठथाना त्यो चाहिँ फिर्ता भयो त्यो चाहिँ फिर्तै भयो हेर्नुहोस् है त्यो चाहिँ कुमार रेग्मीको त्यो पाँच सातजना कति हो त्यो चाहिँ फिर्ता भयो त्यो बाहेक अरू चाहिँ अब जसले उयो गरिरहेको थियो सबैले चाहिँ तपाईँको खाए पचा फिर्ता भइसक्यो अब यो होइन यो त यस्तो हो अब यो चाहिँ समाता किन रहेछ भन्दा पचाउनको लागि उनीहरूलाई चाहिँ एउटा अन्तिम अन्तिम चाहिँ तपाईँको मौका दिए क्या सर्वोच्चबाट त्यो आइसकेपछि अब यति भएपछि पचाना त पछि गयो नि अब त्यो दुई सय उनान्से रुपियाँ हेर्नुहोस् अब त्यहाँ कति बाहेक छ खुम्चेर यति भागी छ अब हेर्नुहोस् त्यो पनि अब यो यो पच्छ भने थाहा पाएपछि अरूले हान्न थाल्छ बिस्तारै बिस्तारै हानिहाल्छ नि पच्छ सबैले थाहा पाइहाल्यो अब त्यो बाल मन्दिरको फिर्ता हुन्छ त एक सय एक रोपनी एक सय उन्तिस रोपनीमा अट्ठाइस रोपियमा मात्रै बाँकी छ एक सय एक रोपनी फिर्ता हुन्छ त त्यत्रो मुटुमा हेर्नु त मुटु नक्साल भनेको मुटु हो नि त्यो फिर्ता हुन्छ बाँसबारी फिर्ता हुन्छ त हुन्छ अरू अरू के के पनि रहेछ त्यहाँ थुप्रो त्यो सिजी मात्रै होइन है अरू बिजी के के एलजीहरू पनि छ त्यहाँ के के हो हेर्नुहोस् त्योभित्र त्यो सबै खोज्नुपर्छ अब त खोइ फिर फिर्ता हुन्छ त अब त्यो भिरुडी काज कारखाना त्यो फिर्ता हुन्छ बत्तिस बिघा जग्गा त्यो बत्तिस बिघा बत्तिस चौसठी कति है त्यो मैले बिर्सेँ है त्यो चाहिँ बेच्दा चाहिँ बत्तिस करोडमा भएको त्यो खै त अब त्यो हुन्छ त त्यही जग्गा राखेर चाहिँ अर्मा हानिसक्यो लोन त्यही जग्गा बेचेर चाहिँ तपाईँको छ लोन छ हेर्नुहोस् त्यो फिर्ता हुन्छ त कहाँ फिर्ता हुन्छ कुनै पनि फिर्ता हुँदैन खाए जसले खाए उसले जाने जसले खाने उसले जाने कि पचाए यिनीहरूले सबै जो खानिसिएपछि हदमला खाए पछा है त्यही हेलो जय होस् जय नेपाल नमस्कार